ल केटा हो उसले फेरि अघि यत्तिकै मजाकमै भिडियो एन्ड हान्दैछ हामीले खाँदै खाएको छैन कहाँ एन्ड हानेको तिमीले एन्ड हान्दैछ उता गएर फेरि सर माथि चाहन्छु तपाईँहरूको लागि मिस्टेकली ठिक छ हामी चौमिन हान्न आँटेको चौमिन अनबक्सिङ चौमिन दिस यर दिएछ त दुईटा प्लास्टिक नो टेन्सन कुन दुईटा प्लास्टिक ल न हाम्रो चौमिन सेतो छ हाम्रो सेतो छ हल्का अब हामी एकछिनमा पुसिहाल्छ अब हामी खान्छौँ अनि घरतर्फ लाग्छौँ होइन तपाईँहरूलाई के यहाँ एन हाल्नु कि घर पुगेको छैन कहाँ खाएको नहेर नि कहाँ साथीहरूलाई अब हामी अब जहाँदेखि इच्छा सुरु हानेको थियौँ त्यहीँदेखि एन हान्ने जाउँ होइन कति हामी 1:30 हिँडेको होइन 2 बजी हिँड्यौँ होला 2 बजी अहिले 3 बज्यो होला अब खान्छौँ अनि घरमा गएर एन हान्छौँ प्लास्टिक भागो एन हान्छौँ ल अहिलेसम्मको लागि चाहिँ भाइ अब घरमा पुगेपछि भेट होला ल बाई